दिनहरूमा उहाँले जे सक्नुहुन्छ अन्य गरीब तथा जेहेन्दार विद्यार्थीहरूलाई अन्य अझै थप पनि सहयोग गर्ने वचन दिनुभएको छ र उहाँहरू स्विडेनमा आफ्नो कमिटीमा बसेर आफ्नो सरसल्लाह गरेर फेरि निर्णयमा पुग्नुहुनेछ। उहाँहरूले अहिले मैले तपाईहरुलाई गत साल पनि भनेको थिएँ, हामीहरूले +2 गर्ने कुराको एउटा सोच राखेका छौँ र विदेशबाट हामी युनिभर्सिटीबाट चाहिँ एफिलिएसन लिने तयारीमा छौँ। त्यही पनि त्यसमा पनि अहिले हाम्रो हिजो मात्रै हामी सल्लाह गऱ्यौँ। हेलेना लिजाले म प्रयास गर्छु त्यहाँको युनिभर्सिटीहरूलाई केही एफिलिएसन गर्न सकिन्छ कि भन्ने कुरा पनि उहाँले दिनुभएको छ। त्यसैले लुक बिफोर यु जम्प, अगाडि बढ्नुभन्दा अगाडि पहिला चाहिँ केही हेर्नु पर्यो। त्यसैले गर्दा हामीले +2 गर्नको लागि पनि अत्यन्त राम्रो ढङ्गले सोचेर निर्णय गर्यो भने सफल पाइन्छ। त्यसले गर्दाखेरि त्यस सफलताको लागि हामीहरू अगाडि बढिरहेका छौँ। यहाँको सहयोग, सद्भाव एन्ड सत्प्रेम हामीलाई रहिरहनेछ भन्ने विश्वास लिएको छु। यो स्कुल जब इस्टाब्लिस भयो अहिले 18 वर्ष पुग्यो। 18 वर्ष अब यौवन अवस्थामा प्रवेश गर्दै गरेको अवस्थामा हामी सबभन्दा पहिला प्रोफेसर हान्सी गिल्टरले नै यसलाई उद्घाटन गर्नुभएको हो। पुरानो बिल्डिङमा उद्घाटन गर्नलाई पनि एउटा पर्दा समेत पनि नभएको अवस्थामा उहाँले एउटा नामाकरण एस्फोर्डेल पब्लिक स्कुल नामाकरण गरेर उद्घाटन गर्नुभएको। आज त्यो 18 वर्ष भयो र उहाँहरू 20औं वर्षको बेला चाहिँ सबै मेम्बरहरू आउने योजना पनि गर्दै हुनुहुन्छ। हामी आशा गरौँ उहाँलाई स्वागत गर्ने हामी अवसरबाट वञ्चित नहौँ, हामीले गर्ने प्रयास गरौँ। उहाँले त्यति परदेखिको यो हाम्रो विदेशी पाहुनाहरू जुन अहिले मैले नाम लिएँ, हेलेना, अन्मारी, म्याट, सोफिया, प्याट्रिक, युस्फिन, यिनीहरूलाई एकचोटि जोरदार तालीद्वारा स्वागत गरिदिनु अनुरोध गर्दछु। धन्यवाद आदरणीय अभिभावकज्यू। अब हामीले आजको यो कार्यक्रममा जुन हाम्रो एकाडेमिक कुरा छ, त्यो एकाडेमिक कुरामा हामीले जुन अध्यापन गराइरहेको छौँ, हाम्रा शिक्षक साथीहरू निरन्तर खटिराख्नु भएको छ। उहाँहरूले जुन मेहनत गर्नुभएको छ त्यसको रिजल्ट हामीले अहिले SEE, हामी पहिला SLC भन्थ्यौँ, अहिले SEE भन्ने भएको छ। त्यसकारणले यो सेकेन्डरी एजुकेसन एक्जाम हो यसको फुल फर्म। यसमा अहिले हामीले अन्य स्कुल छोडेर हामीले पनि 100% रिजल्ट प्राप्त गरेर +2 पनि ल्याएका छौँ। एकाडेमिक कुरामा अन्य हामी इन्टर्न प्रोग्राम अनि एक्सटर्नल प्रोग्रामहरूमा पनि हामीले केही प्राइजहरू जित्ने अवसर प्राप्त गरेका छौँ। भनेदेखि तपाईँहरूले विश्वास गरेर राख्नुभएको जुन स्कुल छ, स्कुलमा तपाईँहरूले लागिराख्नु भएको छ, त्यो अत्यन्तै राम्रो हुँदै गइरहेको छ। राम्रो बनाउने हाम्रो पनि प्रयास छ, तपाईँहरूको पनि सहयोग भइरहेको छ। त्यसकारण एकाडेमिक कुरामा यसरी अगाडि बढिरहेको छ। त्यस्तै बच्चाहरूलाई हामीले एजुकेसनमा एकाडेमिक मात्रै नभएर एक्स्ट्रा करिकुलर एक्टिभिटीमा पनि हामीले ध्यान दिनुपर्ने भएको हुनाले एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा हाम्रो देखिहाल्नु भएको छ। डान्स प्रोग्राम छ, म्युजिक प्रोग्राम भयो, स्काउटको प्रोग्राम भयो, कराटेहरू भयो, हामीले स्विमिङ पनि जाने गरेका छौँ। अनि इत्यादि कुराहरूबाट जुन तपाईँहरूलाई हामी यहाँ स्वागत गर्दैछौँ। ती साना नर्सरीका नानीहरूले तपाईँहरूले विश्वासै गर्नुभएको थिएन होला, रुँदै स्कुलमा छोड्ने बच्चाहरू के नाच्थ्यो होला, के गर्थ्यो होला। त्यो हामीले जुन सिकायौँ, हाम्रा टिचर साथीहरूले जुन सिकाउनु भयो, तपाईँहरूले देखाउनु भयो, अनि तपाईँहरूलाई देखाउनु भयो, उहाँले तपाईँहरूलाई हौसला प्राप्त भयो होला भन्ने मैले विश्वास लिएको छु। नानीहरूलाई हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा यसरी विभिन्न रूप गरेका छौँ। स्काउट चाहिँ अहिले जुन एउटा राम्रो एउटा सम्मानित एउटा राष्ट्रिय गीतमा चाहिँ एउटा प्रदर्शन गर्यो, त्यो बच्चाहरूले कति मिलाएर गर्यो त्यो पनि देखिराख्नु भएको छ। नृत्यपट्टि अझै 10 अवतारको रूपमा चाहिँ डान्स नृत्य गराउनु भयो, त्यो पनि अत्यन्तै सराहनीय छ। त्यसैले अन्य म्युजिक इन्स्ट्रुमेन्टहरू आउँदैछ, अन्य कार्यक्रमहरू आउँदैछ। त्यसैले तपाईँहरू केही समय लाग्ला तर धैर्य गरेर बसिदिनु होला भन्ने अनुरोध गर्दछु। आफ्नो बच्चाहरूलाई हौसला दिनुहोला। यो हौसला
यिनीहरू अहिले हौसलाको भोको छ, त्यसकारण हौसला प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अब यसैले अहिले हामीले बच्चाहरूलाई इन्करेज गर्नको लागि हान्से गिल्टर अवार्ड भनेर हामीले 15,000 र 10,000 को पुरस्कारहरू पनि स्विडेनकै प्रोजेक्ट कमिटीहरूबाट हामीले प्राप्त गरेका छौँ। त्यो यसपल्टको विद्यार्थीहरूको भाग्यमानी छ जसले स्कुलमा चाहिँ बेस्ट अफ दि बेस्ट हुन सक्यो, उसलाई चाहिँ हामीले अब हामी सम्मान गर्दैछौँ। अन्य शङ्कर प्रधान विद्या प्रदान नामको पुरस्कार छ एकाडेमिक उन्नति गर्नको लागि, त्यो पनि हामी एकछिनमा प्रदान गर्दैछौँ। यसपल्ट हामीले प्यारेन्ट्स डे अलिकति छिटो गर्नु पर्यो। हाम्रो पाहुनाहरू अलिक छिटो आइदिने हुनुभएको हुनाले हामीले स्पोर्ट्स विक मनाउनु पाएको छैनौँ। यो आगामी दिनमा स्पोर्ट्स विक मनाउनेछौँ। त्यसैले हामीले आज धेरै सिल्डहरू प्रदर्शन गर्नु पाएको छैनौँ, मेडलहरू धेरै गर्नु पाएको छैनौँ। तैपनि तपाईँहरूप्रति हाम्रो सद्भाव सम्मान रहिरहेको छ। यो बच्चाहरूको खुसीको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटी अत्यन्तै जरुरी छ। बच्चाहरूलाई मानसिक एवं शारीरिक दुईटै कुरो प्राप्त भयो भने उनीहरू सोचस्फूर्त पनि राम्रो हुन सक्छ। त्यसैले गर्दाखेरि यी एकाडेमिक कुराहरू र एक्स्ट्रा करिकुलर एक्टिभिटिजका कुराहरू हामी यहाँ गर्दैछौँ। अब हामीले आगामी दिनमा कहिले सक्छौँ हामी प्रयासरत छौँ। +2 सँगसँगै मोन्टेसोरीको क्लासहरू पनि हामीले गर्ने प्रयासमा छौँ। त्यो आर्थिक पनि धेरै लाग्ने भएको र अलिकति योजनाबद्ध तरिकाले जानुपर्ने भएको हुनाले हामीले प्रयासरत छौँ। यति मात्रै यहाँलाई जानकारी गर्दछु। अब हाम्रो नेक्स्ट प्रोग्राम भनेको हाम्रो गत वर्ष 2073 हाम्रो स्कुलबाट 23 जना विद्यार्थीहरूले SEE एक्जाममा सफल गरेका थिए। तिनीहरूलाई आज हाम्रो बिदाई गर्ने कार्यक्रम पनि छ। ती बिदाई गर्ने कार्यक्रमहरूमा अब हामीले स्कुलबाट बिदाई गर्ने होइन, उनीहरूको उन्नति र प्रगतिको लागि अर्को ठाउँमा अर्को स्टेपमा अगाडि जाऊ है भनेर बिदाई गर्ने हो। नभए तिनीहरूको लागि सधैँ स्कुल उनीहरूकै हो। उनीहरूलाई सधैँ हामीहरू स्वागत गर्न चाहन्छौँ। उनीहरूले आफ्नो स्कुल खोलेर सधैँ सहयोग गरोस् र त्यसकारण हामी बिदाई कार्यक्रमहरू पनि गर्दैछौँ। त्यो बिदाई कार्यक्रममा उहाँहरू ती बच्चाहरू राम्रो हुनको लागि स्कुलले मात्रै होइन अभिभावकहरूको भूमिका पनि ज्यादै सराहनीय भएको कारणले गर्दाखेरि त्यस्ता हामी आदरणीय अभिभावकज्यूहरूलाई पनि सँगसँगै ती बच्चाहरूसँग सम्मान गर्दैछौँ। त्यसकारण तपाईँहरूको मायाले यो एस्पोडेल पब्लिक स्कुललाई जुन किसिमले यहाँसम्म ल्याइदिनु भएको छ, अझै तपाईँहरूको हौसला प्रेरणा प्राप्त भइराखोस्, सहयोग प्राप्त भइराखोस्। त्यस्तो भएको खण्डमा अझै पनि यो विद्यालय अन्य स्कुलसँग कम्पिटिसन गर्न सफल हुन्छ, यसले सफलता प्राप्त गर्न सक्छ। र म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। टाढोबाट विदेशबाट आउनुभएका स्पेसली हाम्रो हेलेना अन्नाली लगायतका परिवारहरूलाई म पुनः एकचोटि आभार गर्न चाहन्छु। वी रेस्पेक्ट देम एन्ड वी अनर देम। त्यसैले अन्य अभिभावकज्यूहरू यस्ता तपाईँहरूको आज किनभने बिदाको दिन परेको छैन, अफिसहरू पनि थियो होला, कति यस्ता बावजुदका लागि पनि आफ्नो विद्यालयको आफ्ना भाइ छोराछोरीको कार्यक्रमको लागि पनि आइदिनु भएको छ। त्यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। जो अहोरात्र खटेर अहिले पनि भित्र बसेर बच्चाहरूलाई मेकअप गराइदिने गर्ने इत्यादि काममा खटिराख्नु भएको मेरा सहोदर शिक्षक साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र अहिले मैले अब तपाईँहरूप्रति म मेरो छोटो मन्तव्य राख्दै बिदा हुन चाहन्छु। जय एस्पोडेल। Namaste and good afternoon, honorable chief guests, respected guests, parents, teachers, guardians, and dear friends. It's me, Namata Katwar, representing grade 10. Today I'm standing here in front of all of you to call the little sisters of grade 1 and 2 for the next dance performance. Even though we are young and grown up yet, we please ourselves when we remember our childhood. The feelings of our childhood always makes us active, fresh, and jovial. We feel like we're still living joyfully. Our little sisters of grade 1 and 2 are going to present a beautiful dance performance which makes us journey throughout a beautiful childhood. Now let me invite the sisters of grade 1 and 2 for the next dance performance. Thank you and have a nice day.
the students of grade 1 and 2 for a beautiful dance number. I have got an information about our guest. I'd like to request Dr. Ramchandra Bhusal, the chairman of JICA Alumni Association in Nepal, to take the seat as the guest today. I'd like to congratulate Mr. Bhusal because he has recently elected as the General Secretary of the SARC level in JICA. I apologize for my announcement. Miss Santi Lakshmi Sakya. Everyone, it's me Carol Tamang from grade 5. Namaste. And it's me Karisma Kesi from grade 6. Hello Carol, how are you today? I'm fine, thank you Karisma. I'm thrilled and excited today. Me too. I'm very happy to see sisters are planning to show what we have learned in school. They are ready to perform now. I know Carol, our little brothers and sisters are going to act in a performance. Let us invite them for the performance. Thank you. Rosni Tamang from grade 6. I am very glad to announce for the next performance. The next performance is Rai dance. Rais and Limbus are the native people from the reported hills of Nepal. Rais have very rich culture tradition and made of dance. Many popular folk songs are originated in this region. Now, I have a privilege to welcome our elder brothers and sisters of grade 9 and 10 for a beautiful dance from Rai culture. They will surely entertain all of us. Thank you.
going to farewell our 14th batch SE students of our school. They have added the glory to our school, and the next program is to felicitate them, honor them, and to bid them farewell. And to conduct this part, I'd like to request my colleague, Mr. Sanjay Kumar Kushwaha. But before that, I'd like to request one of our colleagues, Miss Bebina Mahajan, to come to the backstage. Miss Bebina Mahajan. Now I'd like to hand over this microphone to my colleague, Mr. Sanjay Kushwaha. First of all, congratulations to all the parents. First of all, they are the person who have contributed a lot to gain this glory and their achievement. As well, I like to congratulate our students also who have achieved these achievements, and I like to, first of all, I like to request all our students to be in ready form. I'll be calling them according to your route, and I'll request them to come on over the stage, and I'll also like to request their parents also to come on the stage along with them. एसएलसी ग्रेजुएट का बच्चाहरूको प्यारेन्ट्स अभिभावकज्यूहरू पनि बच्चाहरूसँग स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। म क्रमशः उहाँहरूको नाम भन्छु। विनायक श्रेष्ठ, स्वरूप गौतम, please without delay be on the stage. विनायक श्रेष्ठ, स्वरूप गौतम, मीरा चंद, रोशना खड्का, रुस्मा बराल, अमृता कुशवाहा, विद्याश्वरी कार्की, देवराज बोहरा, रोशन नेपाली, श्रुति कर्मचार्य, विजय कुशवाहा, विशाल आले मगर, सुस्मिता आले मगर, खुशी श्रेष्ठ, विश्वजीत पात्र, सत्य पिठाकोटी, अरुण डंगोल, रबिन परियार, अनिता कार्की, कैलाश बस्ने, अशोक नेपाली, टेक नारायण राम, आकृति बोहरा, हसीना राई, and Gopal Shrestha. Please be on the stage. बच्चाहरूको अभिभावकलाई पनि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। Vice Principal Ma'am, Viva Kalika Shrestha, and other guests to come on the stage and put tika and khada to our SLC graduate and our parents. With 100% result. Once again, congratulations to all of them, students and parents, as well as to our teachers also. I'd like to request my colleagues, Mr. Bhuvan sir, and our students to present a token of love and tika to them. We are very glad to celebrate this moment.
Once again, congratulations to 14th batch ACC and for the glory.